दुई महीना पहिले कार्यकाल सकिएको समितिले तालको संरक्षण तथा विकासको लागि आगामी दिनमा गरिनुपर्ने कार्य सूचीकृत गरी सरकारलाई सिफारिस गरेको समितिका संयोजक पुण्य प्रसाद पौडेलले जानकारी दिनुभयो। जग्गा तालभित्रको जग्गाको छुट्टै कुरा भयो, राज्यले जे गर्छ निर्णय उसैको भयो, त्योभन्दा बाहिरको जग्गा उसले राज्यले सरकारी जग्गा भाग ल्यान्ड पुलिङबाट व्यवस्थित गर्ने, ल्यान्ड पुलिङबाट ताल मिनी ताल बनाउने जग्गा उनी लिन पऱ्यो, मुआवजा दिएरै लिन पऱ्यो। त्यो झन्डै झन्डै होला 700-800 रुपियाँ जति होला, त्यो जग्गा लिन पऱ्यो, त्यहाँ मिनी ट्र्याक बनाउनु पऱ्यो, त्यहाँबाट एउटा क्यानल खण्ड यसमा आएर जोड्ने हो। त्यसो गऱ्यो भने त्यो त्यहाँ सबै वर्षपछि सबै खोला त्यही पर्छन्, खोलाबाट भएको ट्र्याप चाहिँ वर्षपछि वा दुई वर्षमा झिक्न सकिने भयो, पुर्नै भएन, तर चाहिँ शुद्ध पानी आउने भयो, त्यो एउटा महत्त्वपूर्ण कुरा हो। अर्को त्यही शुद्ध पानी बनाउनुको लागि त्यहाँ गइरहेको छ उत्तराबाट के गर्ने, अर्को ड्रेनेज लैजाने। समितिले ताल संरक्षण र ताल क्षेत्रको विकास गर्नका लागि परामर्शदाता संस्थाको सहयोगमा गुरु योजनाको छुट्टै प्रतिवेदन तयार पारेको थियो। समितिले ताल संरक्षण र विकासका दुवै पक्षलाई उत्तिकै महत्त्व दिँदै गुरु योजना लागू गरी सरकारको राष्ट्रिय गौरवको आयोजनाका रूपमा विकास गरी गेम चेन्जर परियोजनाको रूपमा अगाडि बढाउन समेत सरकारलाई सिफारिस गरेको छ। अब त्यो ताल बनाउनको निमित्त अरू कति जग्गा चाहिन्छ माग पनि भनेको छ हामीलाई। हामीले के भन्यो भने त्यो माथि निर्माण र उसको बिचको एउटा भाग छ, कात्रेको पुलभन्दा माथि पामेभन्दा माथिको गहिरो घाँस, त्यसलाई एउटा पोखरी बनाउने, त्यो जग्गा अन गर्ने, अथवा एउटा मिनी ताल बनाउने, त्यो सिल्क ट्र्याप बनाउने हो। सिल्क ट्र्याप बनाएपछि सबै खोला त्यहाँ पर्छन्, खोला गहिरानहरू त्यहाँ जम्मा गर्छ, त्यहाँबाट एउटा नहर खनेर ठुलो तालमा ल्याउने। अहिले ठुलो तार पुरिएको जग्गाको माटो जुन चाहन्छन् 45-46 लाख क्युबिक मिटर माटो, अनि माथि सार्ने ताल बनाउने, अनि माथिका बस्तीहरूलाई ल्यान्ड पुलिङ गर्ने र नयाँ खालको एउटा योजना बनाउने हामीले गुरु योजना बनाउने तयार गरेका छौँ। संयोजक पौडेलले गुरु योजना कार्यान्वयनका लागि 76.77 अर्ब रुपियाँ लाग्ने जानकारी दिनुभएको छ। गुरु योजना अनुसार नयाँ संरचना विकास गर्न ताल बाहेकको 624 रोपनी जग्गा आवश्यक पर्नेछ। धेरै जसो जग्गा सार्वजनिक र थोरै व्यक्तिगत छ। ताल बाहिरको बीचको भागमा होटेल रिसोर्ट खोल्ने र नयाँ बस्ती बसाल्ने योजना कार्यक्रममा समेटिएका छन्। राज्य खबरका लागि गण्डकी ब्युरोको रिपोर्ट।